आज चाहिँ हामी दिदीबहिनी मात्रै आएको फिल्म हेर्नलाई गौथली। अनि हामी चाहिँ भोक लाएर रेस्टुरेन्टमा खान लाग्छौँ। हामी चाहिँ बहिनीहरूले नै टिकट काटिदिएछ आज, त्यही भएर चाहिँ हतार फिल्म हेर्न आयौँ। बिहान फर्स्ट मर्निङ सो। यो चाहिँ हाम्रो गुरु भने नि दिदी भने नि सुनिता दिदी, ह्याप्पी गुरु पूर्णिमा। अर्को दुईवटा चाहिँ लिफ्टमा आउँदैछ। ओ आउँदै आइसक्यो। हाई हेलो छेर्ने मुस्कान, हेलो भन। हेलो हेलो। बच्चाहरू चाहिँ स्याटरडे स्पाइडरम्यान हेर्ने रे। हामी चाहिँ गौथली हेर्न लाग्यो। बहिनीहरूले, बहिनी छोरी आइस्मा छोरी सोनम कान्छीले टिकट काट्दो रहेछ अनलाइन। अनि फिल्म हेर्न आएको। लिँदै हो। आज चाहिँ लेडिज पार्टी जस्तै भएको छ। गौथली हेर्नलाई चाहिँ सबै लेडिज मात्रै छ। प्राय चाहिँ तँलाई दिएको थियो त मैले, उसैले राखे हो क्या ब्यागमा। La baju kau teruk. पानी पनि लिनुपर्छ। कति भिड छ आज माथि सबैमा। हिरोनीहरू आज धेरै रुने। हामी 4 जनामा धेरै रुने चाहिँ यही होला। ल हेलो, खै म गर्नुपर्ने। म चाहिँ मसँगै आयो होला भन्थाले त। सुभेट्ने कतै किन हेर्नुपर्छ भने नि ल। गौथली सरकारले पहिला चाहिँ गएर बसिरहेछन्। मार्ची हिरा मातक सेक्ना बुझेर चिजिसहरुकै सेकेको छ। के हो त्यत्रो ठुलो त छैन हैन। भिडियो गरिरहेको छु। ल मेदा 4 जना फिल्म सुरु भएन।
रामेन खान लगाएको काली कस्तो राम्रो के रेहानलाई म्याचोर देख्नुपर्छ भन्दै यसले देखाइदिएछ लाफिङ खानाको आज म्यामलाई फोन गरेँ ल अफिसबाट आज फिल्म सकेर यिनीहरू रुँदा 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 यहाँ भोक लाग्यो अरे त्यही भएर अब हामी लाफिङ खान लाग्यो तँ रोयो कि रोएन तँ रोयो कि रोएन तारा माया म एकदम मुटु माथि ढुङ्गा राखेर एक दुई थोपाटै झऱ्यो रुँदिनँ भन्दा भन्दा पनि झऱ्यो त्यो बच्चा पाउने बेलामा अब कस्तो मै हो कि क्या हो साह्रै निष्ठुरी भएछ म त गएर एन्जलले वा उयो पनि रहेछ एन्जललाई मनपर्ने त्यो कुकीहरू आयो होला के हो यो अर्को एउटा फलैया पठाउ गरेको किन गाडीमा जाने भने होइन आज दिदीहरूलाई पठाउमै लैजाउँ ठोकेला त्यहीँबाट फर्काउ न मा कहाँ आउँछ र